सामान्य सभामुख महोदय, राजनीति शास्त्रमा स्टेट क्राफ्ट अर्थात् राज्य कला भन्ने एउटा विधा छ। त्यो विधाले मुख्य रूपमा तीनवटा विषयवस्तु अँगाल्छ, एउटा अर्थनीति, अर्को सुरक्षा नीति र अर्को परराष्ट्र नीति अर्थात् कूटनीति। यदि हामीले हाम्रो राज्य कला राम्रो गर्ने हो भने, हाम्रो स्टेट क्राफ्टलाई हामीले जनताको पक्षमा गर्ने हो भने, यी तिनैवटा विधा अर्थनीति, सुरक्षा नीति र कूटनीति अर्थात् परराष्ट्र नीति हामीले असाध्यै राम्रो बनाउन सक्नुपर्छ। दुर्भाग्य सन् 1990 पछाडि भएको राजनीतिक परिवर्तन पछाडि पनि हामीले विशेष गरी परराष्ट्र नीतिमा या भनौँ कूटनीतिमा हाम्रो एकरूपता र एउटै धारणा बनाउन सकेनौँ। आजसम्म पनि राजनीतिक परिवर्तन त भयो, 2062-63 साल पछाडि हामी एउटा अर्को सामाजिक करारमा छौँ, जहाँनिर हामी गणतन्त्रको अभ्यास गरिरहेका छौँ, धर्मनिरपेक्षताको अभ्यास गरिरहेका छौँ, सङ्घीयताको अभ्यास गरिरहेका छौँ, तर यो नयाँ सामाजिक करार अनुसारको हामीसँग कूटनीति छैन, हामीसँग परराष्ट्र नीति छैन। यो दुर्भाग्य नै भन्नुपर्छ कि नेपालका कुनै पनि सरकारहरूले अहिलेसम्म एउटा नेपाली माटो सुहाउँदो, नेपाली राजनीतिक स्वार्थका खातिर, नेपाली राष्ट्रको राष्ट्रिय स्वार्थलाई पूर्ति गर्ने एउटै पनि परराष्ट्र नीति आएन। सम्मानित सभामुख महोदय, स्टेट अर्थात् राज्य स्थायी हुन्छ, गभर्मेन्ट अर्थात् सरकार अस्थायी हुन्छ। हामीलाई चाहिएको परराष्ट्र नीति स्थायी हो अर्थात् त्यो राज्यको हो, हामीलाई अस्थायी परराष्ट्र नीति चाहिएको होइन। तर यो विनियोजन विधेयक हेरिरहँदा परराष्ट्र मन्त्रालय उपर गरिने खर्च भनेको त्यो सामान्य खर्च छ, त्यो पुँजीगत खर्च भनेर केही सामान किन्ने, बिल्डिङ बनाउने बाहेक कुनै पनि त्यस्तो परराष्ट्र नीतिलाई कालान्तरसम्म प्रभाव पार्ने कुनै पनि कार्यक्रम छैन। परराष्ट्र नीति बनाइरहँदाखेरि हामीले बायोलेटरल मेकानिजमहरूको याद गर्नुपर्छ। हामीसँग धेरै बायोलेटरल मेकानिजमहरू छ, इन्डियासँग छ, चाइनासँग छ, युरोपियन युनियनका कतिपय देशहरूसँग छ। त्यस्तै गरी हामीसँग रिजनल मेकानिजम अर्थात् क्षेत्रीय सङ्गठनहरू छन्, हामीसँग साग छ, हामी अन्य त्यस्ता धेरै क्षेत्रीय सङ्गठनहरूको सदस्य राष्ट्र छौँ, त्यसका सन्धि, अभिसन्धि, महासन्धिहरू छन्। तिनीहरूको बारेमा रिभ्यू गर्ने, तिनीहरूलाई नेपाल राज्यको स्वार्थ अनुरूप प्रयोग गर्ने भन्ने कुनै पनि यो विनियोजनमा देखिँदैन। त्यस्तै गरी हामीसँग मल्टिल्याटरल युनियन लगायत, युरोपियन युनियन लगायत मल्टिल्याटरल मेकानिजमहरू पनि छन्। त्यहाँतिर पनि नेपाल सरकारले आजसम्म अलि गतिलो, अलि गम्भीर भएर कार्य गरेको देखिँदैन। हामीले कूटनीति नै गरिरहँदाखेरि विशेषतः तीन प्रकारको कूटनीतिमा हामीले ध्यान दिनुपर्छ। सामान्य सभामुख मार्फत यहाँ उपस्थित हुनुभएका मान्य परराष्ट्र मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु कि हामी कि त हामीले ट्र्याक वान डिप्लोमेसी गर्नुपर्छ, त्यो पहिलो डिप्लोमेसी हो जहाँ अलिकति हार्ड पावरको एक्सर्साइज गरिन्छ, कि त हामीले ट्र्याक टू डिप्लोमेसी अलिकति त्यो चाहिँ नि पब्लिक इन्टेलेक्चुअल अलिकति त्यो डिरेक्ट पोलिटिक्सभन्दा अलिक तलबाट त्यो डिप्लोमेसी गर्न सक्छौँ, कि त हामीले पिपुल टु पिपुल, सिटिजन टु सिटिजन डिप्लोमेसी गर्न सक्छौँ। नेपाल राज्यले आजको दिनमा कुन खालको कूटनीति अवलम्बन गर्ने हो त्यो पनि हामीले छुट्याउनुपर्छ। कूटनीतिका पनि धेरै विधाहरू छन्, जस्तो कि हामी आर्थिक कूटनीतिलाई लिन सक्छौँ, त्यस्तै गरी विकास कूटनीतिलाई लिन सक्छौँ, हामी सांस्कृतिक कूटनीतिलाई लिन सक्छौँ, त्यस्तै गरी नेपालको विशिष्ट एउटा अवस्थाका हिसाबमा हामी पानीलाई पनि एउटा हाम्रो कूटनीतिक कर्मीले रूपमा लिन सक्छौँ, किनभने हाम्रो पानी भारतसँग पनि जोडिएको छ, हाम्रो पानी चाइनासँग पनि जोडिएको छ। र मेरो आफ्नो पनि विधा भएको हुँदाखेरि, म आफूले पनि केही अध्ययन अनुसन्धान गरिरहेको हुँदाखेरि मलाई त अझ बढी शान्ति कूटनीति अर्थात् पिस डिप्लोमेसीमा पनि हामीले धेरै काम गर्न सकिन्छ जस्तो लाग्छ। हामीले परराष्ट्र नीति बनाइरहँदाखेरि, कूटनीति चलाइरहँदाखेरि एउटा बिर्सनै नहुने कुरा भनेको हाम्रो भूराजनीतिक अवस्था हो, र यो हाम्रो बाध्यता हो, यो हाम्रो सत्य, यो यथार्थ हो, योबाट हामी भाग्न सक्दैनौँ। नेपालको परराष्ट्र नीतिमा, नेपालको कूटनीतिमा लामो समय यो दुई ढुङ्गा बिचको तरुल भन्ने भाष्य निर्माण भयो, र अहिले पनि हामी आफूलाई कमजोर देख्ने गर्छौँ। तर मलाई के लाग्छ भने, सामान्य सभामुख महोदय, भूराजनीतिक अवस्थामा हामी जुन ठाउँमा छौँ र जहाँ बसेर हामीले हाम्रा लागि हाम्रो मित्रराष्ट्र भारतलाई जति महत्त्वपूर्ण देखिरहेका छौँ, हाम्रो अर्को मित्रराष्ट्र चिनलाई जति महत्त्वपूर्ण देखिरहेका छौँ, मलाई लाग्छ उनीहरूको लागि पनि हामी त्यत्तिकै महत्त्वपूर्ण हौँ र उनीहरूको लागि पनि हामी त्यत्तिकै गम्भीर हौँ। मात्र के हो भने, हामीले हाम्रो भूराजनीतिक अवस्था अनुसारको कूटनीति बनाउन सकेनौँ, हामीले हाम्रो परराष्ट्र नीति गर्न सकेनौँ। यदि हामीले हाम्रो कूटनीति र परराष्ट्र नीति सही मानेमा हाम्रो भूराजनीतिक अवस्था अनुसार गर्ने हो भने,
यति भन्न सकिन्छ आज हाम्रा यो इमर्जिङ इकोनोमी दुईटा ठुला राष्ट्रहरूले हामीसँग अनुरोध गर्नेछन् कि नेपाललाई हामीले कहाँ सहयोग गर्न पर्यो कि नेपालका लागि हामीले के गर्न पर्यो तर त्यसो नभएर हामी उल्टो भाषामा हिँडेका छौँ र आफूलाई कमजोर देखिरहेका छौँ यो सम्भवतः मलाई लाग्छ इतिहासदेखि नेपालको राजनीतिमा स्थापित हुन नसकेको कुटनीति र आजसम्म हामीले जतिसुकै गरे पनि हाम्रो परराष्ट्र नीतिले गर्न नसकेको एउटा कुरा हो भन्ने लाग्छ मलाई हाम्रा कैयौँ ऐतिहासिक दस्तावेजहरू छन् हिस्टोरिकल ट्रिटिजहरू छ हामीले तिनलाई पनि टाइमले रिभ्यू गर्न सकेका छैनौँ थाहा छैन हामीसँग ज्ञानको कमी हो हामीसँग हाम्रो सोभरेन्टीको कमी हो हामीसँग हाम्रो त्यो स्टेट क्राफ्टको कमी हो के हो थाहा छैन तर हामीले गर्नुपर्ने धेरै चिज गर्न सकेका छैनौँ पछिल्लो समयमा हेर्ने हो भने इपिजी रिपोर्ट प्रकाशित भयो दुवै देशका इमिनेन्ट पर्सनहरू मिलेर त्यो रिपोर्टमाथि धेरै काम भयो तर अहिले त्यो रिपोर्ट स्वीकारिएको छैन अब यसमा नेगोसिएसन कसले गर्ने हो नेपाल त्यो इमिनेन्ट पर्सन रिपोर्ट बनाउने एउटा महत्त्वपूर्ण देश हो नेपालले त्यो नेगोसिएसन गर्न सक्छ कि सक्दैन नेपालको आजको परराष्ट्र नीतिभित्र त्यो पर्छ कि पर्दैन हाम्रो कुटनीतिले त्यसलाई राख्छ कि राख्दैन यो पनि अहिले हामीले छलफल गर्नुपर्ने विषय भएको छ हामीसँग आइएफए इन्स्टिच्युट अफ फरेन अफेयर्स एउटा थिङ्क ट्याङ्क छ जो आजको दिनसम्म दुःख लाग्छ त्यो खास राजनीतिक पार्टीका कार्यकर्ता व्यवस्थापन गर्ने र परराष्ट्र मन्त्री अथवा प्रधानमन्त्रीका आफ्ना निकटका मान्छेहरू व्यवस्थापन गर्ने एउटा इन्स्टिच्युट रूपमा खडा भएको छ त्यहाँ बजेट पनि धेरै छैन साँच्चै हामीले नेपालको परराष्ट्र नीति र नेपालको कुटनीतिमा काम गर्ने हो भने हामीलाई इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्क चाहिन्छ जसले फरेन पोलिसीमा रिभ्यू गरोस् र हामीसँग त्यस्ता धेरै प्रश्नहरू पनि छन् धेरै पढे लेखेका मान्छे पनि छन् तर हामीले तिनलाई हाम्रो राष्ट्रिय स्वार्थ अनुसार उपयोग गर्न सकेका छैनौँ कुटनीतिमा अलि कुटनीति अलि फरक हुन्छ कुटनीति अलि अर्कै हुन्छ सबैले आफ्नो राष्ट्रिय स्वार्थलाई पुरा गर्ने हो नेसनल इन्ट्रेस्टलाई सर्भ गर्ने हो हामी आत्तिनु पर्दैन कुनै देशले हामीलाई कस्तो व्यवहार गर्यो भन्ने कुरा अन्टिल एन्ड अनलेस त्यो अन्तर्राष्ट्रिय मूल्य मान्यताभन्दा बाहिर गएर गर्ने कुरा अर्कै हो नत्र भने सबै देशले आफआफ्नो राष्ट्रिय स्वार्थ नै पुरा गर्ने हो तर मात्र कुरा के हो भने हामीले आजसम्म परराष्ट्र नीति बनाइरहँदा हाम्रो कुटनीति गरिरहँदा हाम्रो राष्ट्रिय स्वार्थ पुरा गऱ्यौँ कि गरेनौँ हाम्रो राष्ट्रिय स्वार्थमा रहेर गऱ्यौँ कि गरेनौँ भन्ने कुरा हो मैले अघि नै पनि भने सम्माननीय सभामुख महोदय स्टेट पर्मानेन्ट हुन्छ स्टेट स्थायी हुन्छ हाम्रा कैयौँ नीतिहरू हामीलाई स्थायी चाहिन्छ तर दुर्भाग्य हाम्रो राजनीतिक व्यवस्थाले राजनीतिक पार्टी पछिको परराष्ट्र नीति राजनीतिक पार्टी पछिको कुटनीति अझ त्यसमा पनि अझ अमुक नेता विशेषको कुटनीतिले गर्दाखेरि आज हामी वास्तवमै भन्नुपर्दा जेनएफ केनेडी अमेरिकन पूर्व राजदूतले भन्नुभएको थियो डोमेस्टिक पोलिसी मे डिफिट अस फरेन पोलिसी डेफिनेटली किल्स अस आज हामी त्यो अवस्थामा पुगेका छौँ हाम्रो आन्तरिक नीति फेल भयो भने आन्तरिक नीतिले हामीलाई हराउँछ मात्रै तर हामीले परराष्ट्र नीति हाम्रो गतिलो भएन भने हामीलाई त्यसले मार्छ आज हामी त्यो मर्ने अवस्थामा पुगेका छौँ यो कुरा नेपाल सरकारले गम्भीर रूपमा लिनुपर्छ राजनीति र कुटनीति अलि फरक हुन्छ कुटनीतिमा कतिपय कुराहरू भनिँदैन कुटनीतिमा कतिपय कुराहरू गरिन्छ तर देखाइँदैन हामीले आजसम्म नेपालको कुटनीतिक इतिहासले हेर्दाखेरि त्यो एक खालको जस्ता एउटा डिप्लोमेटहरू संसारको इतिहासमा जन्मिए जसरी हेनरी किसिङ्गर जस्ता त्यो कोल्ड वारको पिरियडमा त्यस्ता कुटनीतिज्ञले जसले अन्तर्राष्ट्रिय राजनीतिलाई मिलाउने प्रयास गरे हाम्रोमा त्यस्तो देख्न पनि पाइएन सम्भवतः मलाई फेरि यसमा अरू कसैलाई दोष दिनु छैन सामान्य सभामुख महोदय यो राज्यको जिम्मेवारी हो राज्यले निकाल्नुपर्छ अब राज्यले पार्टीका कुनै कार्यकर्तालाई होइन पढेका मान्छेलाई त्यो विषय विज्ञता राखेको मान्छेलाई राजदूत बनाउनुपर्छ हामीले वाणिज्य दूतहरू पठाउने गरेका छौँ त्यो वाणिज्य दूतहरूले हाम्रो राष्ट्रिय स्वार्थलाई पुरा गर्ने गरी काम गर्नुपर्छ तर दुर्भाग्य हाम्रोमा त्यो प्र्याक्टिस भएन र यतिसम्म भएको इतिहासमा तपाईँलाई याद छ यो देशमा सातवटा प्रदेश छ भने पनि थाहा नहुने मान्छेहरू राजदूत भएर गए र हाम्रो कुटनीति यो अवस्थामा आज रह्यो यति भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु धन्यवाद मान्य सदस्य श्री राजेन्द्र